इन्डिजिनस भोइस नमस्कार सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनस टेलिभिजनको साप्ताहिक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ साथमा छु म जगत दोङ स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनस भोइस कार्यक्रम हो यस कार्यक्रम मार्फत हरेक साता समसामयिक सामाजिक तथा राजनीतिक विषयमा अनि आदिवासी जनजातिका सरोकारहरूलाई प्रस्तुत गर्दै आएका छौँ मूलत आदिवासी जनजातिका मानवाधिकार सुशासन भेदभावहीनता र संवैधानिक व्यवस्थाहरूमा केन्द्रित हुने गरेका छौँ तपाईँलाई थाहा नै छ काठमाडौँ उपत्यका लगायत देशैभरि पूर्वाधार विकासको क्रियाकलाप भइरहेको छ तर यो विकासको यात्रासँगै जताततै विरोधका कार्यक्रम भइरहेका छन् जहाँ जहाँ विकासका कार्यक्रम पुग्छन् त्यहाँ त्यहाँ चर्को विरोधका कार्यक्रम हुन्छन् गत साता काठमाडौँमा विरोध कार्यक्रम गर्नेहरू र प्रहरीबीच भिडन्तकै स्थिति बन्यो यस्तै अवस्था चन्द्रगिरी नगरपालिकामा पनि छ आजको कार्यक्रममा मुख्य गरेर यिनै सन्दर्भलाई उठाउनेछौँ यति बेला हामी व्यवस्थित र सभ्य सहरको कुरा गरिरहेका छौँ सहरलाई व्यवस्थित बनाउन हाम्रा सडकहरू फराकिलो र व्यवस्थित होस् भन्ने पनि चाहन्छौँ तर यस कार्यमा नागरिक सहभागिताको पक्ष भने बिर्सने गर्दछौँ संसारभरिका विकासविदहरूले स्थानीय नागरिकको सहमति र सहकार्यमा मात्र दिगो विकास हुन सक्ने निष्कर्ष निकालिरहेको बखत नेपालको विकास मोडल भने जबरजस्ती तथा राज्य शक्तिको आडमा भइरहेको छ स्थानीयवासीको आवाज र विचारलाई सम्बोधन गर्न त कता हो कता एउटा समुदायलाई नै विस्थापित गर्न लागेको आशंका गरिएको छ देशकै महत्त्वाकांक्षी परियोजना नागढुङ्गा थानकोट सुरुङ मार्ग पनि त्यही कारणले विवादित बनेको छ थप सामग्रीका साथ स्वीकारकी काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दाहरू जताततै भूमि अधिग्रहणको पिरोलोमा छन् पूर्वाधार निर्माण सडक विस्तार फास्ट ट्र्याक बाहिरी चक्रपथ सुरुङ मार्ग जस्ता पूर्वाधार निर्माणका क्रममा सरकारले धमाधम स्थानीयको जग्गा अधिग्रहण प्रक्रिया थालेपछि स्थानीय बासिन्दाहरू यस्ता पूर्वाधार विरुद्ध उभिन बाध्य भएका छन् काठमाडौँ उपत्यकाको प्रवेश नाकामा पर्ने चन्द्रगिरी नगरपालिकाका स्थानीय बासिन्दाहरू पनि त्यहाँको हराभरा जमिन जोगाउन विरोधमा उभिएका छन् 2074 जेठको 22 गतेदेखि जुन दिनदेखि हामीले सूचना पाएको थियौँ त्यो सूचना पाएदेखि हामी यस विषयमा चाहिँ सङ्घर्षरत छौँ र हामीले यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ आवश्यक छैन भन्ने किसिमले हामीले लबिङ गरिरहेछौँ नगरपालिकाको मेयरसँग पनि हामीले त्यसरी नै लबिङ गरिरहेछौँ यो आवश्यक छैन किनभने हामीले यो रिजन शुद्ध दिइरहेको छौँ हामीले चाहिँ अब यो सरकारवालाको मेन अहिले चाहिँ हाम्रो सञ्जय कुमार श्रेष्ठ हुनुहुन्छ यो प्रोजेक्ट म्यानेजरको रूपमा हुनुहुन्छ उहाँसँग हामीले सम्पर्क गऱ्यौँ र यो हाम्रो राष्ट्रलाई किन आवश्यक पर्यो र कसरी यो आवश्यक पर्यो भनेर उहाँसँग एकचोटि कुरा गर्ने हामीले फर्स्टमा मौका मिलेको थियो हामीले उहाँसँग सोधेको थियौँ कि यो किन आवश्यक पर्यो भन्दा उहाँले चाहिँ हामीलाई के भन्यो भने अहिलेको जुन नागढुङ्गाको जुन उकालो छ त्यो उकालोले गर्दाखेरि अहिले चाहिँ साह्रै प्रब्लम चाहिँ नेपाली जनताहरूलाई भएको छ ठुल्ठुलो ट्रकहरू आउनको लागि गाह्रो भइरहेको छ त्यो जुन मोडले गर्दाखेरि है अनि त्यही भएर चाहिँ अब यसले चाहिँ एउटा चाहिँ समय पनि बचत गर्छ र एउटा चाहिँ ठुल्ठुलो ट्रकहरूलाई चाहिँ काठमाडौँ भित्राउनुको लागि सजिलो हुन्छ र सबभन्दा मेन कुरा चाहिँ उहाँले फोकस गर्नुभएको पोइन्ट चाहिँ जाम हट्छ अरे होइन जाम हट्छ र पेट्रोल बच्छ भन्ने कुराको फ्युल बच्छ भन्ने कुराको उहाँले रिजन दिनुभयो र हामीले के भन्यौँ भने उहाँलाई यो पेट्रोल र यो जामको कारणले गर्दाखेरि यत्रो राष्ट्रको चाहिँ लगभग चाहिँ 22 अर्ब रुपियाँ चाहिँ जुन अनुदानमा लिनु खोज्नुभएको छ यो 22 अर्बको ब्याज मात्र तिर्न पनि नपुग्ला सायद यो पेट्रोलको जुन बचावतको पैसाले छ यसले त्यति नपर्ला त्यही भएर चाहिँ यो चाहिँ तपाईँले दिनुभएको रिजन चाहिँ हामीलाई ठिक लागेन यसको मात्र कारणले गर्दाखेरि चाहिँ नागढुङ्गा सुरुङ मार्ग आवश्यक छैन तर हजुरहरूले हामीसँग एउटा चाहिँ जस्तै हामीसँग कुनै सरकारवालाहरूसँग एउटा चाहिँ उनै नगरिकन हामीसँग छलफलै नगरिकन हजुरहरूले यत्रो बजेटको प्रोग्राम चाहिँ यहाँ ल्याउनु भयो यो चाहिँ ठिक छैन भन्ने किसिमको चाहिँ हामीले कुरा राखेका थियौँ पहिला एकचोटि अब हामीले उहाँलाई विकल्प पनि दियौँ कि विकल्प कसरी तयार पार्यौँ भने हामीले यो सुरुङ मार्ग आवश्यक अब धेरैजना मान्छेले चाहिँ के भने नि यो आवश्यक चाहिँ पर्छ नेपाली जनताहरूलाई हामीले यो चाहिँ महत्त्वपूर्ण छ यो चाहिँ विकासको एउटा चाहिँ पूर्वाधार हो विकास गर्न दिनुपर्छ भनेर भन्नुभयो तर विकासको नाउँमा चाहिँ एउटा विनाश हुने किसिमले चाहिँ हजुरहरूले यो प्रोग्राम ल्याउनु भयो यसको चाहिँ विकल्पहरू कसरी पनि तयार पार्न सक्थ्यौँ भने हामीले जुन त्यो नागढुङ्गाको उकालो काट्नको लागि जुन त्यो मोड छ ठुलो ट्रकहरूलाई मोड्न अप्ठ्यारो भइरहेको छ त्यसलाई चाहिँ अब 3-4 लेनको त्यहाँ चाहिँ हामीले त्यो मोडमा मात्र काटेर पनि बनाउन सक्थ्यौँ हामीले होइन अब त्यो सरकारले गत साता मात्र थानकोट नौबिसे सुरुङ मार्गका लागि जग्गा अधिग्रहण गर्ने सूचना प्रकाशित गरेको थियो
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरुङ मार्गको एक्सेस रोडका लागि साबिकको महादेव स्थान दह चोक र थानकोट गाविसभित्र पर्ने जग्गा अधिग्रहणका लागि सार्वजनिक सूचना प्रकाशित गरेको थियो। यो सुरुङ मार्ग जापान सरकारको ऋण सहयोगमा बन्न लागेको हो। करिब 16 अर्ब लागतमा तयार यो सुरुङ मार्ग 2 किलोमिटर र 350 मिटरको हुनेछ। त्रिभुवन राजपथको 900 सिस्ने खोलाबाट सुरु हुने यो सुरुङ मार्ग यहाँ देखिएका फाँटमा निकालिने छ। यी फाँटहरू स्थानीय नेवार समुदायको खेतीयोग्य जमिन हुन्। यस फाँटमा अहिले व्यावसायिक तरकारी खेती र अन्य बालीहरू लगाइने गरिएको छ। मेरो जग्गा पारिपर्छ, सुरु मार्गमा परेको छ होइन। अनि अब कस्तो तरिकाले मुआवजा दिनुहुन्छ, हामी अलि पीडित छौँ। अलि चलन चल्तीको रेटमा अलिकति बढाएर दिनुभएको खण्डमा हामीले नदिने भनेर हामीले रोक्नु खोजेको छैन, दिने भनेर नै हामीले छोडिरहेको छौँ। दिएको छैन, केही पनि दिएको छैन, केही पनि दिएको छैन। पौधाको रेटले चाहिँ हामीलाई हुँदैन। अहिले 2018 भइसक्यो होइन, अब 2019 सुरु गरेपछि 2022 सकिने भनेको छ। अहिले हाम्रो जग्गा परिसकेपछि, हाम्रो जग्गा गइसकेपछि हामीले त्यही जग्गा किन्नु सक्ने मुआवजा हामीले पाउनु पऱ्यो। हामी बाटो रोक्न चाहँदैनौँ, हामीले चाहिँ नदिने भनेको छैन। अब हाम्रो चाहिँ भनेको अब एकलोटी सम्पत्ति त्यति मात्रै हो होइन। अब त्यही पनि गएपछि हामीले त्यही सम्पत्ति दिएर त्यहीँ किन्नु सक्नु पऱ्यो। स्थानीय जग्गा अधिग्रहणबाट पीडित भएकाहरूले यो मार्ग विरुद्ध पीडित सङ्घर्ष समिति नै गठन गरेका छन्। उनीहरूले स्थानीय तह तथा अन्य राजनीतिक दलहरूलाई पनि सहयोगका लागि अपिल गरेका छन्। उनीहरूले यो सुरुङ मार्गको औचित्यता माथि प्रश्न गरेका छन्। तपाईँको सुरुङ मार्ग भनेको 900 देखि सुरु भएको भए अथवा कलङ्की छाको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। यसले चाहिँ यहीँबाट हेर्नु नि, यो नागढुङ्गाको तलबाट चाहिँ ल्याएर चाहिँ यही त्रिभुवन हाइवेमा नै जोड्ने हो नि त उहाँहरूले। अब त्रिभुवन हाइवेमा नै जोड्दाखेरि कसरी चाहिँ जाम हट्छ? जामै हट्दैन, यसले झन् जाम क्रिएट गर्ने हो। तपाईँको ऊ यहाँ चाहिँ यो टोटीपाखा भन्ने ठाउँमा निकालेपछि, त्यो निकालेपछि यो ल्याएर चाहिँ तपाईँको सिधै कलङ्की जोड्ने अथवा सीतापाइला जोड्ने, यो चाहिँ भीमढुङ्गा हुँदै सीतापाइला जोड्ने भइदिएको भए चाहिँ ठिक थियो यो है, ठिक थियो। तर यो ल्याएर चाहिँ यहीँ यहाँ हाम्रो चाहिँ चेकपोस्टमा तल दाउरा डिपो भन्ने ठाउँमा चाहिँ ल्याएर जोड्ने रहेछ क्या त्यसले। होइन, यो हामीले अहिले आकलन गरेको चाहिँ हाम्रो यो चाहिँ 2-4 मान्छेहरूको फाइदाको लागि नै हो। जो यहाँ चाहिँ अब ठुल्ठुला प्लटिङहरू छन् 2-3, त्यो प्लटिङहरूमा छुनको लागि त्यो प्लटिङहरूलाई चाहिँ छुएर ल्याएकै हो यो, नत्र भए यो प्रोजेक्ट आउने नै थिएन। यहाँ हामी थानकोटवासीहरू सबैलाई त्यही भ्रम छ कि यो चाहिँ कुनै देशको लागि होइन, 2-4 जग्गा दलालीहरू मिलेर यो प्रोजेक्ट चाहिँ अब पारेको भन्ने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ गेस हो पहिलादेखि, र खासमा वास्तवमा हुनु पनि त्यही भएको हो कि। नत्र भने त्यो बाटो सिधै लगेर के फाइदैको लागि हो नि, नत्र भने कलङ्की जोड्नु पर्थ्यो नि त। कलङ्की जोडोस् अथवा सीतापाइलाबाट भएर जोडोस्, यहीँ ल्याएर जोड्नुपर्ने कारण चाहिँ के थियो र? नत्र यहीँ जोड्नुपर्ने त्रिभुवन हाइवेमा यति जम्मा 2.5 किलोमिटरको बाटोलाई चाहिँ उहाँले छेक्नु खोज्नुभयो कि, छल्नु खोज्नुभयो। 2.5 मिटर बाटोको लागि चाहिँ यत्रो अरबौँ अरब सम्पत्ति खर्च गरेर, मान्छेको कृषि योग्य जमिन चाहिँ त्यत्रो चाहिँ अब चाहिँ उ गरेर मासेर 267 रोपनी हाम्रो चाहिँ कृषि योग्य जमिन, कृषि मन्त्रालय पनि कृषि योग्य जमिन भनेर छुट्टाएको अवस्था छ। थानकोटको धेरै जसो मान्छेहरू त्यही भेकको कृषिले नै थानेको छ कि, त्यही जग्गा चाहिँ मास्नको लागि चाहिँ यो चाहिँ अब यो प्रोपगान्डा मचाइरहेको। यो परियोजना कार्यान्वयन भएको 90% भन्दा बढी स्थानीय नेवार समुदाय विस्थापित हुने र परम्परा संस्कृति पनि मासिने उनीहरूको प्रमुख चिन्ता छ। एउटा चाहिँ यहाँ चाहिँ नेवार समुदाय चाहिँ उठाउने नै प्रयास भइरहेछ जुन किसिमले। हरेक ठाउँमा हेर्नुहोस्, तपाईँ फास्ट ट्र्याकमा हेर्नुहोस्, यो चाहिँ उसमा हेर्नुहोस्, यताउतिबाट जहाँबाट पनि नेवार गाउँलाई नै अलिकति चाहिँ पेलिएको नेवारी नै विस्थापित हुने हो नहोला, उहाँहरूको त्यो ऊ छैन होला, तर पनि नेवारलाई नै एउटा चाहिँ विस्थापित गर्ने किसिमले नै प्रोग्रामहरू आइरहेको हामीले चाहिँ महसुस गरेका छौँ कि। हामी यहाँ चाहिँ अहिले 267 रोपनी 400 चान्चुन परिवार छ, 267 रोपनी जग्गा अधिग्रहण हुँदैछ। यो लगभग यो 99% नेवारहरू हो, पुरानो बस्ती हो यो चाहिँ। अहिले मान्छे चाहिँ सबै थानकोटका छन्, यिनीहरू मान्छे सबै थानकोटका छन्, यताको छन्, र जमिन चाहिँ तल छन् कि, माथि चाहिँ पुरै बस्ती भयो, जग्गा वा चाहिँ सबै तल छ। मेरो पनि तल, मेरो बस्ती यहीँ हो, मेरो बस्ती यहाँ भए पनि हामी त अब कति वर्ष भयौँ होला यहाँ बसेको, 100 वर्ष पति भयो, अब
त्यो त थाहै भएन. अब हजुरबा हजुरआमा पालोदेखि जिजी बाजे पालोदेखि हामी यहीँ बसेको मान्छे हौ. हामी यस्तै अब सबै यहाँको जग्गा पर्ने धेरै जसो यहाँकै रैथानेहरू हुनुहुन्छ. त्यो डिस्टेन्समा अहिले कति बाटो आउँदैछ भन्दाखेरि तपाईँको यो डिस्टेन्सबाट त्यो डिस्टेन्समा कति आउँदैछ त भन्दाखेरि अहिले चाहिँ के भने तपाईँको यो हाइवे 25-25 मिटर बनाउने भनेर सरकारले फुकेको फुकै छ होइन. यो बनाउला नबनाउला अहिलेलाई 11-11 मिटर भनेको छ, 25 मिटर बनाउने भनेको छ. उता गएर के भनेको 26 फुटको बाटो अहिले के भनेको छ, त्यहाँ पनि चाहिँ 22-22 मिटरको तपाईँको ऊ काटिसकेछ त्यहाँ पनि होइन. अब त्यहाँ भयो, त्यसपछि बल्कु कोरिडोर भनेर तपाईँको कलङ्कीदेखि चाहिँ कोरिडोर छुँदै आएको छ दायाँ बायाँ 22-22 मिटरले. ए बाबा त्यो 1 किलोमिटरको डिस्टेन्समा कति चाहियो हामीलाई बाटो? हामीले भन्नु खोजेको त्यो हो कि मेयरसँग हाम्रो क्वेसन त्यो हो, हामीलाई 1 किलोमिटरको डिस्टेन्समा कत्रो ठुल्ठुलो बाटोहरू कति चाहियो? यो 50 मिटर सुरुङ मार्ग 50 मिटर, त्यो बल्कु कोरिडोर 11-11 मिटर, फेरि उताको 22 मिटर. बाटै बाटोले खाने हो यार, बाटो हुँदैमा विकास हुन्छ? सबै यो धलान गर्दैमा विकास भन्ने हो र होइन नि. अब यहाँ कल कारखाना राख्न सोच्नुहोस् बरु, अरू कुनै फ्याक्ट्रीहरू ल्याउने सोच्नुहोस् बरु, कुनै अरूको प्लानिङ गर्नुहोस्. मेयर सरले भनिरहेको छ स्मार्ट सिटी भनेर, एउटा कल्पना गर्नुहोस् बरु. त्यस्तो पो हुन्छ त, बाटै बाटो बनाउने बित्तिकै चाहिँ डेभलप हुने होइन नि. हामीले भनेको त्यही हो, त्यही भएर यो आवश्यक छैन. यदि यो बनाउने हो भने के गर्न सक्नुहुन्थ्यो भने उहाँले चाहिँ सुरुङ मार्गको निकाल्नुहोस्, बाटो निकाल्नुहोस्, त्यो बल्कु कोरिडोर बनाउने भन्ने छ नि जुन सरकारको नियम उसमा परेको छ त्यसमा जोडिदिनुहोस् न. कम हुन्छ नि, लागत कम हुन्छ नि. त्यसमा जोडेर त्यही 22-22 मिटर, कमसेकम 50 मिटरमा 22 दिन 11 दिन 22 मिटर त्यो गइसकेपछि मुआवजा हामीलाई दिने मुआवजा उहाँहरूलाई दिनुहोस्, अथवा चाहिँ यही बाटो छिटो बनाओस्, यो बाटो ल छिटो गरोस् होइन. यो बाटो यति बनाउनु सक्नु भएको छैन उहाँहरूले, अर्कोको बाटोको कल्पना गरेर उहाँ चाहिँ डिस्टर्ब गर्न खोज्नु भएको छ कि उहाँले. स्थानीय पीडितहरूलाई नेपालले समेत अनुमोदन गरिसकेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 बमोजिम पूर्व सुसूचित मन्जुरी सहितको परामर्श नगरिएको र क्षतिपूर्ति सम्बन्धी पर्याप्त सूचना नदिएको भनाइलाई उठाउँदै आएका छन्। हामीले खोइ अहिले बजार भर चलेको नि. अब हाम्रो केही छैन, हामीले कुनै मुआवजाको कुरा सुनेकै छैन हामीले. तर जबसरी गर्नु कुरो पनि आएन हामीले. अब सुरुङ मार्ग भनेपछि सुरुङ मार्ग भइसक्यो, 6-7 वर्ष भयो कुरो चलेको. यसपालि कुरो हुन्छ अरे भन्छ, रेमाले सुने हुने थाहा छैन यसमा. त्यो हुने उचित मोल कटिने हो त्यो हामीलाई थाहा छैन, त्यो जानकारी पाए हुने मुख्य कुरा. हामीले त्यो जानकारी छैन, हामीले केही पनि थाहा पनि छ. यो उमेरसँग कमाएर खाएको चिज अब रोडमा गर्ने, हामीले भोगे मरिन पनि भयो जग जति सुकेपछि. हुने के हो, मुआवजा दिने हो होइन, के दल दिने हो त्यो थाहा पाएको छैन. सन् 2019 सुरु भएर 2022 पुरा हुने भनिएको यो सुरुङ मार्ग नागढुङ्गा थानकोट सडक जामलाई कम गर्ने उद्देश्यले ल्याइएको अवधारणा हो. यस सुरुङ मार्ग बनेपछि करिब 4 किलोमिटर सडक छोटिने सरकारी भनाइ छ. परियोजनाको उद्देश्य ठिकै भए पनि स्थानीय बासिन्दाको सहमति र समन्वयको अभावमा सुरुङ मार्ग सहजै सम्पन्न हुनेमा भन्ने आशंकै आशंका छ. क्यामेरामा शैलेश डंगोलका साथमा सवि कार्की, काठमाडौँ. देशमा लोकतन्त्र आएको छ, अझ गणतन्त्र पनि आएको छ. सामन्ती राज्य सत्ता ढलेको गफ पनि हामी गरिरहेका छौँ, तर एउटा शान्तिपूर्ण धर्ना कार्यक्रम निर्वाध गर्न पाइन्न, त्यो किन? यस्तो प्रश्न गत साताको एक घटनाले उब्जाएको छ. उपत्यका सडक विस्तारबाट पीडित भएका आदिवासी नेवार लगायतका समुदायले सभ्यता तथा संस्कृतिको संरक्षण र आफ्नो थातथलोबाट विस्थापित भएको पीडा राख्न आयोजना गरिएको शान्तिपूर्ण कार्यक्रममा पनि बर्बरतापूर्ण हस्तक्षेप भयो. यसैको एउटा रिपोर्ट यहाँ राख्न चाहन्छु.
यो दृश्य गत साता काठमाडौँको सडकमा देखेको दृश्य हो। राजधानी काठमाडौँको मुख्य सडक माइती घर मण्डलामा शान्तिपूर्ण धरना र विरोध गर्न आएका उपत्यका सडक विस्तारबाट पीडित भएकाहरूमाथि प्रहरी हस्तक्षेप गरेपछि धरनाकारीहरू उत्तेजित भएका थिए। उपत्यका सडक पीडित सङ्घर्ष समिति, नेपा युथ अर्गनाइजेसन, फास्ट ट्र्याक पीडित तथा थानकोट नागडुङ्गा सुरुङ मार्गबाट पीडित भएकाहरूको यो प्रदर्शन थियो। धरनाकारीहरूले कुनै पनि विकास कार्य गर्दा सरकारवालाहरूसित पर्याप्त सूचना तथा जानकारी दिएर उनीहरूको मन्जुरी र परामर्शमा विकल्पसहित काम गर्ने माग गरेका थिए। उनीहरूले ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदासहितको पहिचानलाई कायम राखेर मात्र सडक विस्तार लगायतका पूर्वाधारको विस्तार गर्नुपर्ने बताएका थिए। तर सरकारले एकाएक प्रदर्शनकारीहरूलाई पक्राउ मात्र गरेको थिएन, असुर ग्यास, लाठीचार्ज तथा धरनाकारीहरूलाई पक्राउ गरेको थियो। शान्तिपूर्ण आन्दोलनमा रहेका पीडितहरूलाई आफ्नो विरोधका कार्यक्रम गर्न अवरोध गरेपछि विभिन्न पक्षबाट यसको विरोध भएको छ। जुन संविधान कानुन मिचेर जसरी यहाँ सरकारले काम गरिराखेको छ, सडक बनाउने नाममा जनताको घर बन्दैराखेको छ, खाद थलोबाट विस्थापन गर्ने कुराको भइरहेको छ, अनि त्यस पछाडि हजारौँ हजार लाखौँ लाख जनतालाई विस्थापित बनाउने, सुकुम्बासी बनाउने, केटाकेटीहरूको बिल्लीबाट बनाउने, वृद्ध वृद्धाहरूको बिल्लीबाट बनाउने कार्य भएको छ। जुन संविधान कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारको विपरीत भएको छ, शान्तिपूर्ण अहिले चाहिँ यो सिडिओ कार्यालयबाट अनुमति लिएर र जानकारी गराएर राष्ट्रिय मानव अधिकार आयोगलाई पनि जानकारी गराएर जुन शान्तिपूर्ण विरोध गरिराखेको अवस्था, जुन चाहिँ शान्तिपूर्ण विरोध गर्न पाउने संविधानले अधिकार दिएको छ, अन्तर्राष्ट्रिय मानव अधिकारले दिएको अधिकारको कुरा हो, त्यसलाई उल्लङ्घन गर्दै सातजना शान्तिपूर्ण रूपमा रहेका, आन्दोलन गरिरहेका, शान्तिपूर्ण रूपमा चाहिँ विरोध गरिराखेकाहरूलाई पक्रेर लगेको छ र उहाँहरूलाई 5 मिनटभित्रमा फिर्ता गर्ने भनेर प्रहरीले भने पनि अहिलेसम्म गरेको छैन र त्यो चाहिँ तत्काल फिर्ता गर्नुपर्छ, जुन गैर कानुनी कुरा भएको छ। तपाईँले देखिराख्नु भएको छ, अहिले चाहिँ पानीको फोहरा ल्याएर यहाँ चाहिँ भिडलाई तितरबितर गर्ने, दमन गर्ने कुरा गरिरहेको छ, जुन चाहिँ यस देशले, यो सरकार चाहिँ एकदमै जनताप्रति गैर जिम्मेवारी तरिकाले चाहिँ पेश भएको देखिन्छ। बिजोलले निरन्तर प्रयास गरिरहेछ, म कसको कमानमा कुन चाहिँ प्रहरी बीटबाट तपाईँहरू आउनुभएको, कुन कमानमा यो कमान कसको हो, प्रहरीको कमान कुन डिएसपी कुन इन्सपेक्टरको हो, म प्रश्न गरिरहेछु। यसमा खुसुको खुसुको आएर साथीहरूलाई जुन गिरफ्तार गरिरहेको छ,
यो चाहिँ सरकारले देखाएको दमनकारी नीति नै हो यसको चाहिँ हामी विरोध गर्छौँ शान्ति पुग्नको चाहिँ काम भइराखेको यसरी यो पुलिसहरू चाहिँ आएर त्यहाँबाट चाहिँ हाम्रा साथीहरूलाई जुन चाहिँ धरपकड गर्ने काम भयो यो त सरासरी गलत काम हो यो चाहिँ सरासर चाहिँ यो दमन गर्ने चाहिँ कार्य हो यो एकदमै यो चाहिँ यो अहिलेको यो चाहिँ बहुदलीय सरकार छ अहिले जुन चाहिँ वामपन्थी सरकार आएको छ त्यो सरकारलाई पटक्कै नसुहाउने चाहिँ काम हो यो त्यसैले चाहिँ यसमा चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ गल्ती स्वीकार गर्नुपर्छ तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजन यस अन्तर्गत हामी प्रस्तुत गर्दैछौँ इन्डिजिनस भोइस यस कार्यक्रममा आदिवासी जनजातिका समसामयिक सन्दर्भहरूलाई प्रस्तुत गर्ने गरेका छौँ यस क्रममा हामीले नागढुङ्गा थानकोट सुरुङमार्गको एक्सेस सडकबाट विस्थापितहरूको कथा र राजधानीमा शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेपको दृश्यहरू प्रस्तुत गर्यौँ गत साता राजधानीमा भएको सडक धरना केका लागि थियो थप रिपोर्ट सहित सहकर्मी रोजिना लामा उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिको यो नयाँ कार्यक्रम होइन केही महिनादेखि उपत्यका सडक विस्तारबाट पीडितहरूले नियमित जस्तो विरोधको कार्यक्रम गर्दै आएका छन् केही साता अगाडि मात्र काठमाडौँ निजगढ फास्ट ट्र्याकका विरुद्ध खोकनावासीहरूले सशक्त विरोधको कार्यक्रम गरेका थिए यसरी नै बाहिरी चक्रपथ नौबिसे थानकोट सुरुङ मार्गको पनि विरोध कार्यक्रम भइरहेको छ यस समग्र पीडितहरूले गत साता एकीकृत कार्यक्रम थियो यस विरोध कार्यक्रममा आदिवासी जनजाति अगुवाहरूको पनि सहभागिता थियो सो विरोध प्रदर्शनमा मानव अधिकारवादी अगुवाहरू पद्मरत्न तुलाधर लगायतले सम्बोधन गर्नुभएको थियो इन्डिजिनस टेलिभिजनको लागि क्यामेरामा शैलेश डङ्गोरको साथमा रोजिना लामा काठमाडौँ सम्बन्धी धर्म सम्बन्धी सबै सबै कुरा यो कुनै पनि आधारमा विभेद गर्न पाइँदैन भन्ने कुरा राष्ट्रिय संविधानमा पनि लेखिएको छ अन्तर्राष्ट्रिय घोषणा पत्रहरूमा पनि इङ्गित गरिएको छ ओके चाहिँ फुक्क अध्ययन चिकित्सा थो आन्दोलन शरीर विरोध आज थो आन्दोलन छन् उतालै जे हानन दा ठिक पनि आन्दोलन पी त गति छन् फेतु भयो ख जे चाहिँ अशक्त नुवामा फुफुले रह्या सिक्किने आन्दोलन अथवा थिए सक्सेको आन्दोलन याख्न टालामा धुँदा चाहिँ जुन चाहिँ शुभेच्छा ज्यारेन म तपाईँहरूको यो आन्दोलन अथवा हामी सबैको यो आन्दोलन चाँडोभन्दा चाँडो सफल होस् भनेर तपाईँहरू सबै लागिदिनु होला भनेर आशा गर्दछु नेपाललाई जोगाउने हो अस्तित्वलाई राख्ने हो राष्ट्रियता भनेको नाराले हुँदैन आफ्नो कुरालाई जोगाउने आफ्नो सफलतालाई छोडेर लगेको विदेश लगेको फर्काउने त्यसतर्फ अगाडि बढौँ नेपाल हाम्रो सम्पदा सहितको नेपाल हो भन्नाले विकास गर्नुपर्छ विकासको विरोधी हामी होइनौँ तर यो त्यो फास्ट ट्र्याक त्यो बस्ने छोडेर बाहिर लान सकिन्न त्यो फास्ट ट्र्याक चाहिँ भागपट्टि रिङ रोडमा लान सकिन्न सकिन्थ्यो नि तर स्थानीय जनताले यी नेपाल यहाँ काठमाडौँ रेखानी मान्छे हामी पेलेर लान्छौँ हामी तोकेर खेलेर लान्छौँ भने जुन मानसिकताले यो रैथानेहरूको विरुद्धमा एउटा भावना बोकेका मान्छेहरू राज्य सत्तामा बसेर जसरी काम गरिरहेछन् हामी तिनीहरूको चाहिँ विचारको विरोधमा छौँ हामी यिनै जानकारी र सूचनासहित आजको इन्डिजिनस भोइस यहीँ बिट मार्न चाहन्छु यिनै जानकारी र सूचनासहित आजको इन्डिजिनस भोइस कार्यक्रम यहीँ बिट मार्न चाहन्छु कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com इन्डिजिनस भोइस कार्यक्रमलाई तपाईँको समय मिलाएर हेर्न वा सुन्नका लागि इन्डिजिनस मिडिया फाउन्डेसनको वेब पेज www.indigenousvoice.com लगन गर्न सक्नुहुनेछ
हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.